नेपालकै सबैभन्दा सुन्दर पोखराको इन्टरनेसनल एयरपोर्ट हेर्नुहोस् साथीहरू, यो चाहिँ जनवरी 1 सुरु हुँदैछ। हालसम्म 99% काम सकिसकेको छ, अब 1% मात्र बाँकी छ र यो पनि छिट्टै सञ्चालनमा आउँदैछ। अनि मैले सबै भिडियो बनाएको छु, भित्र बाहिर तपाईँले हेरेर प्रतिक्रिया दिनुहोला। हाम्रो एकदमै सुन्दर नगरी पोखराको सुन्दर एयरपोर्ट, 22 अर्ब लगानीमा बनेको यस एयरपोर्ट कस्तो देखियो त, मैले सबै भिडियो बनाएको छु, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो रोडमा चाहिँ हामीलाई हिँड्न दिँदैन किनभने यहाँ बन्दै छ। फ्रेन्ड्स नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। र आज भने मैले तपाईँहरूलाई बिल्कुलै फरक तरिकाको भिडियो लिएर आएको छु। तपाईँहरूलाई पनि एकदमै हेर्न मन लागिरहेको होला कि हाम्रो देशमा बनेको इन्टरनेसनल एयरपोर्ट कस्तो बनिरहेको छ, कस्तो होला भनेर तपाईँहरूलाई एकदमै हेर्न मन लागेको होला। त्यस कारण मलाई पनि हेर्न मन लागेको थियो र म पनि यो ठाउँमा गएँ र म रमाउने क्रममा मैले छोटो भिडियो बनाएर तपाईँहरूलाई पनि देखाउन चाहेँ र यो भिडियो बनाएको छु, अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ अहिले यो माथिको बाटो, कच्ची रोडको बाटो हिँडिरहेका छौँ। एकदमै सुन्दर बाटो बनेको छ, तल तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो एकदमै सुन्दर छ। तर यहाँ चाहिँ हामी हिँड्न अहिले चाहिँ दिनुहुन्न उहाँहरूले, किनभने यहाँ बन्दैछ, बाटो बन्दैछ, अनि त्यसपछि एयरपोर्ट पनि बन्दैछ, स्थितिमितिलाई छिर्न पनि दिनुहुन्न। र मलाई चाहिँ थोरै हेर्नको लागि भनेर जिद्दी गरेको हुनाले मलाई यहाँभित्र छिर्न दिनुभयो र यसै छिर्ने क्रममा मैले सानो भिडियो पनि बनाएँ तपाईँहरूलाई देखाउनको लागि। हेर्नुहोस् त कति राम्रो देखिएको छ हाम्रो एयरपोर्ट, वाओ। हामी चाहिँ यहाँभित्र प्रवेश गरिसक्यौँ, अब यसको चाहिँ हामी डाइरेक्ट चाहिँ हामी यो टर्मिनल रुममा चाहिँ जाँदैनौँ, किनभने यहाँ जानको लागि हामीलाई कोहीबाट पर्मिसन लिनुपर्ने हुन्छ। त्यस कारण चाहिँ म तपाईँहरूलाई यो वरिपरिको ब्याकग्राउन्ड देखाउँछु पहिला सुरुमा चाहिँ। विक्रम सम्म 2073 वैशाख 1 शिलान्यास भएको यस एयरपोर्ट अहिले 2079 लाउँदाखेरि मात्र सम्पन्न भएको छ। आफ्टर 6 इयर्स 6 वर्षपछि चाहिँ राम्रो यसको के भन्छ यो बनाइसकेको रूप चाहिँ हामीले हेर्न पाएका छौँ। COVID-19 कारणले चाहिँ यहाँ चाहिँ काम अलिकति ढिला भएको रहेछ, यो कुरा पनि बुझ्नमा आयो र अहिले चाहिँ सम्पन्न भइसकेको छ। अब 2023 जनवरी 1 चाहिँ हामीले हाम्रो सुन्दर नगरी पोखरामा इन्टरनेसनल एयरपोर्ट पाउनेछौँ र सजिलै यहाँबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानको सेवा लिन पाउनेछौँ। यो चाहिँ मेन टर्मिनल हाउस हो है, यहाँ चाहिँ मेन त 610 जति यात्रुहरू चाहिँ व्यवस्थापन गर्ने क्षमता छ है यो उसमा चाहिँ, यो एयरपोर्टमा चाहिँ प्रति घन्टा 610 यात्रुहरू व्यवस्थापन गर्ने क्षमता रहेको छ।
क्रममा चाहिँ बाटो त्यो बाटो थियो र म चाहिँ यहाँ बाहिरको मान्छे भएर मलाई चाहिँ अर्कै बाटो जान लगाइदिनु भयो त्यस कारण चाहिँ म हिँड्दै यो बाटो जाँदैछु वास्तवमा बाटो चाहिँ त्यो है एकदमै राम्रो छ त्यहाँ चाहिँ मलाई चाहिँ त्यहाँ जान रोक भयो त्यही भएर म यो बाटो फर्काँदैछु हाम्रो नयाँ एयरपोर्ट एकदमै विदेशको भन्दा पनि राम्रो छ है सबै हेरिदिनु अनि लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अन्डरग्राउन्ड रोड पनि रहेछ यहाँ ए रोड त हो उताबाटको भाउ यो रोडमा चाहिँ हामीलाई हिँड्न दिँदैन किनभने यहाँ बन्दैछ हामी चाहिँ यस्तो बाटो हिँड्न परेको छ थ्याङ्क यू फर वाचिङ एन्ड किप सपोर्ट